साथीहरू हामीले चाहिँ आज यो सूर्य विनायकभन्दा माथि यो के गुन्डु भन्छ होइन बा ए मन्थली नै हुन्छ ए गुन्डु मन्थली हजुर यो ठाउँमा चाहिँ हामीले आएर सिजीको 20 ट्युब सोलर इन्स्टल गर्दैछौँ। अब यो स्ट्यान्ड चाहिँ ठडाउने कार्य भइसक्यो। अब मैले चाहिँ यहाँ तातो चिसोको लागि लाइन छुट्याइसकेको छु। अब एकछिनमा हामी फिक्स गर्नेछौँ। यताबाट हेर्दा चाहिँ पुरै रमाइलो कस्तो हेरिरहँ जस्तो लाग्ने ठाउँ क्या, पुरै जङ्गल, घाम पनि मजाले लाग्ने छ चारैतिर यस्तो रमणीय भ्यू। यहाँ चाहिँ बाहरूको चाहिँ 2-3 पुस्ता पहिला आउनु भएको रहेछ, 400-500 वर्ष पहिला है, 400-500 वर्ष पहिला आउनु भएको रहेछ। एकदम रमाइलो ठाउँ हेरेर बस्नु भएको रहेछ। पुर्खाहरूलाई एकदम धन्यवाद दिनुपर्ने ठाउँ रहेछ। धेरै राम्रो लाग्यो मलाई यो ठाउँ। अब कस्तो हुन्छ यो हालिसकेपछि म हजुरहरूलाई देखाउँछु है त।